झन्डै 3 घण्टाभन्दा बढी समयदेखि अतिथिका रूपमा उपस्थित सहयोद्धा कमरेड नारायण काजी श्रेष्ठ र सबै स्थायी समिति र केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, यो भेलामा विभिन्न जन र वर्गीय सङ्गठनको प्रतिनिधित्व गर्दै शुभकामना दिन आउनुभएका सबै साथीहरू, विभिन्न राजनीतिक दलसँग सम्बन्धित युवा सङ्गठनका प्रतिनिधिहरू जो यहाँ शुभकामना दिनु पनि भयो, त्यसको लागि उपस्थित हुनुहुन्छ र 3 घण्टादेखि बडो धैर्यताका साथ बसिराख्नु भएको छ। ती सबै साथीहरू सातै प्रदेशमा भेला भएर यसलाई सफल पार्नको लागि सक्रिय योगदान गर्ने सबै प्रतिनिधि, पर्यवेक्षक साथीहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला त म पनि यो भेलाको पूर्ण सफलताको निम्ति पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र मभन्दा पहिला बोलेर बधाई र शुभकामना भन्ने सबै साथीहरूलाई म पार्टीको तर्फबाट धन्यवाद पनि भन्न चाहन्छु। यहाँ एउटा त युवाहरूले नै गर्नुपर्ने, गर्न सक्ने त्यो विज्ञान प्रविधिको सबभन्दा पहिलो उपयोग आधुनिक प्रविधिको सबभन्दा पहिला युवाहरूले नै त्यसलाई टिप्न सक्छन्, आत्मसात गर्न सक्छन्, प्रयोग गर्न सक्छन्। त्यो प्राकृतिक नियम जस्तै हो, विकासको नियम जस्तै हो। आज तपाईहरूले यो भेला मार्फत जसरी डिजिटलाइजेसनको प्रयोग भेलाको लागि गर्नुभयो, एकातिर कोभिड-19 का विरुद्धको लडाईँमा हामी नयाँ नयाँ प्रविधि प्रयोग गर्न सक्षम छौँ भन्ने कुरा पनि तपाईहरूले प्रमाणित गर्नुभयो। अर्को, विज्ञान प्रविधिलाई प्रयोग गरेर हामीले समयलाई, टाइमलाई, डिस्टेन्सलाई र खर्चलाई पनि कटौती गरेर कार्यक्रम सम्पन्न गर्न सक्छौँ भन्ने कुरा पनि तपाईहरूले प्रमाणित गर्नुभयो। त्यसको लागि म पार्टीको तर्फबाट, मेरो तर्फबाट हृदयदेखि वाइसिएल नेपाल र तपाईँ यो प्रक्रियामा संलग्न सबै प्राविधिक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ पहिले पनि कुरा आइसकेको छ, यो त सुरुवात मात्रै हो। मलाई अस्ति भर्खरै 3-4 दिन अगाडि मात्रै भर्चुअल रूपमा गर्ने कि राष्ट्रिय भेला भनेर मसँग सुझाव माग्नुभयो साथीहरूले। मैले राम्रो हुन्छ भर्चुअल गर्न सके त राम्रो हुन्छ, तर समयको अभाव छ, तपाईहरूले भ्याउनुहुन्छ भन्दा हामी भ्याउँछौँ, हामी बल गर्छौँ भन्नुभयो तपाईहरूले। वास्तवमा छोटो समयमा नै यसलाई सफलतापूर्वक प्रयोग गर्नुभयो। यो आफैमा विशिष्ट छ र यो हाम्रो पार्टीको लागि मात्रै होइन, देशका सबै राजनीतिक दल, सबै जन र वर्गीय सङ्गठनहरूको लागि र मुख्यतः युवाहरूको लागि एउटा सन्देश, एउटा प्रेरणा, एउटा शिक्षाको रूपमा यो गएको छ आज। र आउने दिनमा यो बारेमा अझ बढी डिबेट हुँदै जानेछ। यसको प्रयोगलाई अझ परिमार्जन गर्ने, विकसित गर्ने र सहज बनाउने प्रक्रियाको सुरुवात आजबाट तपाईँ वाइसिएल नेपालको तर्फबाट सुरु भयो। यो भनियो भने नेपालको आन्दोलनमा एउटा माइलस्टोन भन्न पनि सकिन्छ विज्ञान प्रविधिको प्रयोगको सन्दर्भमा। त्यस अर्थमा तपाईहरूलाई, आम नेपाली जनताले पनि, सबै राजनीतिक दलहरूले पनि सबैले प्रशंसा गर्नेछन् र यसलाई प्रयोग गर्नेछन् भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले अहिले धेरै लामो भन्न त सम्भव देखाएको छैन, म त्यति फ्रेस पनि छैन। 5-7 दिनदेखि रुगाले सताएको छ, तपाईँहरूले देखिहाल्नुभयो। यहाँ बस्दा बस्दै पनि धेरै आछिउहरू आउने भइराखेको छ। त्यसो भएको हुनाले मैले धेरै चाहिँ भन्न आज सम्भव देखेको छैन। मभन्दा पहिला बोल्ने धेरै साथीहरूले धेरै कुरा भन्नुभएको छ, राम्रा कुरा पनि भन्नुभएकै छ। त्यसकारण पनि धेरै भन्न आवश्यक छैन। आज म यो भेलामा उपस्थित भएर तपाईहरूको कुरा सुन्दै गर्दा सबै प्रदेशको बडी ल्याङ्ग्वेज भनौँ, सबै त हेर्न पाइएन, सुन्न पाइएन, त्यो देख्दै गर्दा म 2038 सालको युवाहरूको राष्ट्रिय भेलातिर मेरो दिमाग चाहिँ त्यता गयो। त्यो राष्ट्रिय भेला
भूमिगत रूपमा पञ्चायत कालमा थियो 2038 साल भनेको। भर्खर जनमत सङ्ग्रहको चाहिँ चर्चा चलिरहेकै थियो। पञ्चायतको दमन र दबदबा थियो र युवाहरूको राष्ट्रिय भेला भारतको कुशीनगर भन्ने ठाउँमा भएको थियो। त्यो भेलामा पार्टीका नेताहरू, तत्कालीन नेताहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, ठुलै वरिष्ठ नेताहरू, र त्यसको म उद्घोषक थिएँ। भेला आयोजक समितिको तर्फबाट मैले उद्घोषण गरेको थिएँ र आज तपाईहरुको यहाँ प्रस्तुति, तपाईहरुको स्पिरिट हेर्दै गर्दा 2038 सालको त्यो राष्ट्रिय भेला र आज यो 2078 सालको यो राष्ट्रिय भेलाको बीचको चाहिँ ग्याप कति भयो भन्दा त 40 वर्ष। यो 40 वर्षको पिरियडमा के कति राजनीतिक उतार चढावहरू भए, के कस्ता सङ्घर्ष र बलिदानहरू भए, के कस्ता राजनीतिक परिवर्तन भए भनेर मैले अलिकति समीक्षा गर्नेतिर मेरो मनस्थिति गयो। पञ्चायत विरोधी आन्दोलन सबै राजनीतिक दलहरूले आफ्नो ढङ्गले अगाडि बढाउने जमर्को गरियो, तर पञ्चायतलाई निर्णायक ढङ्गले परास्त गर्नको लागि त्यति बेलाका वामपन्थी भन्ने पार्टीहरू र नेपाली कांग्रेस, खास गरी गणेशमान सिंहलाई एउटा सुप्रिम कमान्डरको रूपमा मानेर वामपन्थी र लोकतन्त्रवादीहरूको मोर्चा भएपछि पञ्चायत निर्णायक रूपले ढलेको कुरा सम्झे मैले। त्यसपछि बहुदलीय व्यवस्था जसरी आयो र त्यस अन्तर्गत हामीले निर्वाचनमा सहभागी भयौं, पार्टीहरूको बीचमा नयाँ नयाँ राजनीतिक ध्रुवीकरण भयो, मैले त्यसलाई सम्झेँ। हामी एकता केन्द्र बन्यौं, 4-5वटा कम्युनिस्ट घटकहरूलाई एकताबद्ध गरेर। यहाँ कमरेड नारायण काजी श्रेष्ठ हामी सबै जीवितै छौं अहिले। हामीले एकता केन्द्र बनायौं। उता नेकपा एमाले बन्यो, मार्क्सवादी र माले मिलेर एउटा नयाँ राजनीतिक ध्रुवीकरणतिर गयो। निर्वाचन भयो, नेपाली कांग्रेसले निर्वाचन जित्यो, तर त्यो 5 वर्षसम्म चल्न सकेन। बीचैमा कांग्रेस भित्रकै अन्तर्विरोधको कारणले मध्यावधितिर जाने स्थिति बन्यो। मैले अब चाहिँ यो परिवर्तन अधुरो र अपुरो छ, एउटा लडाईँ, ठुलै लडाईँ नेपालमा जरुरी छ भन्ने निष्कर्ष निकालेको थिएँ मैले पनि, र त्यो तत्कालीन पार्टीभित्र त्यो डिबेट भएर पारित पनि भएको थियो। त्यो कुरा सम्झेँ मैले। मध्यावधि निर्वाचन बहिष्कार गरेर जनयुद्धको तयारी गर्ने एउटा रिहर्सल जस्तो यो बेलालाई बनाउनु पर्छ भनेको कुरा सम्झेँ मैले। त्यसपछि 52 साल फागुन 1 गतेबाट जनयुद्धको सुरुवात भयो र त्यो मानिसहरूले सोचे भन्दा भिन्न ढङ्गले त्यो अगाडि बढ्यो। वैचारिक राजनैतिक मुद्दागत ढङ्गले त्याग र बलिदानका ठुल्ठुला कीर्तिमानहरू नेपालको इतिहासमा कायम भए। सम्भवतः पृथ्वीनारायण शाहको पाला पछिबाट भएका लडाईँहरूमध्ये सबभन्दा ठुलो लडाईँ जसले सिङ्गै राष्ट्रलाई झकझक्यायो, त्यस्तो लडाईँमा परिणत भयो, त्यो विस्तारित भयो। यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबै नै त्यसमा समाहित भए। त्यो एउटा अझै शक्तिको रूपमा अगाडि आयो। हजारौंको बलिदान भयो। मैले त्यो सम्झेँ। मलाई त्यो सौभाग्य प्राप्त भयो, त्यसको सुप्रिम कमान्डर बन्ने, जनयुद्धको सबै रणनीति कार्यनीति बनाउने, त्यसलाई कार्यान्वयन गर्ने, सबैको नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। मैले त्यो कुरा सम्झेँ र अनि त्यही बीचमा फेरि विभिन्न राजनीतिक दलसँग वार्ता संवाद गर्दै चाहिँ अगाडि जाने उपक्रम पनि फेरि अगाडि आउँदै गयो। अनि राजाको निरङ्कुशताका विरुद्ध लड्नको लागि हामीले तत्कालीन 7 राजनीतिक दल, जसको नेतृत्व गिरिजाप्रसाद कोइराला नेपाली कांग्रेसका सभापतिले गर्नुहुन्थ्यो। मेरो त्यतिबेलै भूमिगत रूपले पटक पटक गिरिजाबाबुसँग भेटघाट भयो, कुराकानी भयो। मैले त्यो कुराकानीमा पनि आफूले नेतृत्व गर्ने अवसर मैले प्राप्त गरेँ र एउटा नयाँ राजनैतिक प्रयोग फेरि अगाडि आयो। युद्धलाई शान्तिमा रूपान्तरण गर्ने
निरङ्कुश राजतन्त्रलाई समाप्त गर्ने र देशलाई गणतन्त्रको नयाँ युगतिर लैजाने भन्ने समझदारी बनाउने प्रक्रिया अगाडि आयो। त्यसको पनि मलाई चाहिँ सक्रिय भूमिका खेल्ने गिरिजाबाबुसँग, सात राजनीतिक दलसँग र पटक पटक बैठक गराउने नारायण काजी श्रेष्ठ यही हुनुहुन्छ। ती सबै बैठकहरू कहिले सिलगढी, कहिले दिल्ली, कहिले रोल्पा, कहिले कहाँ, कहिले सल्यान, कहिले रुकुम, विभिन्न खालका वार्ताहरू भए। मैले त्यो कुरा पनि सम्झेँ। अनि हामी संविधान सभाको निर्वाचन, एकचोटिको संविधान सभाबाट संविधान बनाउन सकिएन। फेरि अर्को संविधान सभाको निर्वाचन, यो दुर्लभ कुरा थियो, भयो। संविधान सभाबाट संविधान बन्ला कि नबन्ला भन्ने सन्तास देशमा देखा पर्यो। धेरै ठुलो सङ्घर्ष र मेहनत पछि संविधान बन्यो। समझदारीबाट म त्यतापट्टि पनि, मेरो यहाँ बस्दा बस्दै दिमाग त्यतापट्टि पनि गयो। संविधान बनेपछि निर्वाचन हुन्छ कि हुँदैन भन्नेतिर गयो। फेरि हामी गठबन्धन र सहकार्यकै माध्यमबाट चाहिँ निर्वाचनतिर पनि हामी गयौँ। मैले फेरि त्यो पनि सम्झेँ, अब नेपालमा कम्युनिस्टहरूलाई एक ठाउँमा जम्मा गर्यो भने स्टेबिलिटी होला, विकासले गति लिएला भन्ने ठानेर कम्युनिस्ट एकता र गठबन्धनको प्रस्ताव आफैले अगाडि सारेको पनि मैले सम्झेँ। तर दुर्भाग्य त्यो अगाडि जान सकेन। 5 वर्ष जस्तो पहिला नेपाली काङ्ग्रेसले चुनाव जितेर पनि 5 वर्ष टिक्न नसकेको तितो यथार्थ जस्तो हामीले पञ्चायत विरोधी आन्दोलनको सफलतापछि भएका थियौँ। अहिले समाजवादी आन्दोलनको तयारीको क्रममा कम्युनिस्ट आन्दोलनभित्र भएको त्यो ध्रुवीकरण पनि 5 वर्ष पनि टिकेन। बरु भयानक प्रतिगमनको नायिकेहरू नै कम्युनिस्ट आन्दोलनभित्रैबाट आए, देखा परे। प्रतिगमन भनेर हामीले देशव्यापी अभियान चलाउन पर्यो। देशव्यापी अभियान भयो। मैले त त्यसलाई पहिलो संसद विघटन भएपछिकोलाई तपाईँहरूलाई थाहा छ, यो अर्को भिन्न प्रकारको जनयुद्ध नै ठाने मैले। यो प्रतिगमनलाई परास्त गरिएन भने सबै उपलब्धि खतरामा पर्ने, देश खतरामा पर्ने, ठुलो दुर्घटनामा देश जाने र फेरि 30औं वर्ष फेरि भिन्न ढङ्गले सङ्घर्ष पो गर्नुपर्ने हो कि भने जस्तो स्थिति देखा पर्यो। त्यसकारण हामी यो चाहिँ लाइफ एन्ड डेथकै, जीवन मरणकै सङ्घर्षको रूपमा लियौँ हामीले। तपाईहरू सबै साक्षी हुनुहुन्छ, तपाईँ युवाहरू त्यसमा पनि सक्रियतापूर्वक चाहिँ लाग्नुभयो। तपाईहरू हजारौँ र लाखौँ जनता सडकमा, काठमाडौँको सडकमा उतार्यौँ हामीले पटक पटक। अरू राजनीतिक दलहरूले पनि आफ्नो ठाउँबाट यो प्रतिगमनै हो, यो निरङ्कुशता नै हो, यो संविधान र लोकतन्त्रका विरुद्ध घात हो भन्ने ढङ्गले आए। मैले त्यो कुरा पनि सम्झेँ। र दोस्रो पटकको संसद विघटन, फेरि त्यसलाई परास्त गर्नको लागि हामीले बनाएको गठबन्धन 5 दलको जो मोर्चा बन्यो, त्यो मोर्चाले जसरी पहल कदमी गर्यो र अहिले नयाँ सरकार गठन हुने ठाउँसम्म र निरङ्कुश र प्रतिगमनकारी प्रवृत्तिलाई परास्त गरेर यहाँसम्म आउने ठाउँ बन्यो। मैले आज तपाईँहरूको यो राष्ट्रिय भेलामा बस्दै गर्दा यो चित्र 38 सालदेखि 78 सालसम्म, पहिलो राष्ट्रिय भेलाबाट म त्यसको प्रमुख नेता भनिएको थिएँ त्यति बेला 38 सालमा। त्यो भनेको म 27 वर्षको थिएँ। म जति बेला पहिलोचोटि युवा सङ्घको म अध्यक्ष भएँ, मुख्य नेतृत्व भएँ, 27 वर्षको थिएँ। जति बेला म एउटा पार्टीको, एउटा समूहको चाहिँ महासचिव भएँ, म 35 वर्ष पुगेर 36 भर्खर टेकेको थिएँ। अहिले तपाईँहरूलाई हेर्दा अब तपाईँहरूको चाहिँ काँधमा मैले के अनुभूत गरेँ भने यो समाजवादी आन्दोलन अगाडि बढाउने अब तपाईँहरूले हो। हामी तपाईँहरूको लागि वातावरण बनायौँ। त्यति बेला मोहन विक्रम सिंह अहिले जीवितै हुनुहुन्छ, निर्मल लामा बितेर जानुभयो। मोहन विक्रम, निर्मल लामा लगायतका नेताहरूको निर्देशन थियो युवाहरूलाई। हामी उहाँहरूको निर्देशनलाई सिरोपर गरेर पुरै सक्रियतापूर्वक खट्थ्यौँ देशव्यापी रूपमा र एउटा वातावरण बनेको थियो। अहिले त्योभन्दा तपाईँहरूको लागि अझ राम्रो वातावरण छ।
अहिले पार्टी छ, पार्टीहरू छन्, राजनीतिक सिस्टम छ, नयाँ संविधान छ, समाजवाद उन्मुख भनेर चाहिँ परिलक्षित गरिएको थुप्रै मौलिक अधिकारका विषयहरू भएको, समावेशी समानुपातिक मान्यतालाई आत्मसात गरेको संविधान छ र यसमा टेकेर समाजवादी आन्दोलनको तयारी गर्ने र समाजवादी आन्दोलन भित्रैपट्टिबाट सामन्तवादका अवशेषहरूको अन्त्य गर्ने, राष्ट्रियतालाई अझ सुदृढ गर्ने र यो राष्ट्रलाई, यसको आत्मसम्मानलाई अभिवृद्धि गर्ने जिम्मेवारी छ हामी सबैको काँधमा। हाम्रो चाहिँ आशा के छ, तपाईहरुमाथि छ। मैले यो भेला हेर्दै गर्दा तपाईहरुमा कस्तो उत्साह छ या छैन, तपाईहरु कतिको समर्पित भावनामा हुनुहुन्छ या हुनुहुन्न। फेरि मैले हेर्दा खाली माओवादी पार्टी मात्रै होइन, अहिले त हामी गठबन्धन छौं, 5 पार्टी एक ठाउँमा उभिएका छौं। धेरै ठुलो मेहनत र दुःखले यो गठबन्धन बनेको हो। यसको रक्षा गर्नु छ, संविधानको रक्षाको निम्ति, परिवर्तनको रक्षाको निम्ति यो गठबन्धनलाई रक्षा पनि गर्नु छ, सुदृढ पनि गर्नु छ। म तपाईहरुलाई यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु कि तपाईहरुले करिब गठबन्धनका सबै युवा नेताहरू, विद्यार्थी नेताहरूलाई यहाँ बोलाउनु भएको छ, उहाँहरूलाई बोल्न लगाउनु भयो, शुभकामना दिन लगाउनु भयो, उहाँहरूले पनि मुक्त कण्ठले गर्नुभयो। यो पक्ष पनि नेपालको राजनीतिमा धेरै नै महत्त्वपूर्ण छ। हामीले आफ्नो पार्टीलाई बलियो बनाउने, आफ्नो संगठनलाई बलियो बनाउने कुरा प्राथमिकता छँदैछ, तर देशको राजनीतिले के बताएको छ, इतिहासले के बताएको छ भने जति जति बेला हामी विभिन्न फिलोसफी, विभिन्न राजनीतिक एजेन्डा भएका पार्टीहरू जो लोकतन्त्रका पक्षमा, राष्ट्रियताका पक्षमा, स्वतन्त्रताका पक्षमा छौं, ती जहाँ जहाँ मिलेका छौं, ठुला राजनीतिक परिवर्तन नेपालमा सम्भव भएको छ। प्रतिगामी र निरङ्कुशतावादीहरूलाई हामीले परास्त गरेका छौं। जति जति बेला हामी आपसमा विवाद गरेर बसेका छौं, प्रतिक्रियावादी सफल भएको छ र हामी सबैले दुःख पाएका छौं, राष्ट्रले, जनताले पनि दुःख पाएको छ। त्यसकारण पनि आजको दिनमा अझै पनि चुनौती सकिए भन्ने छैन। अझै पनि विभिन्न चाहिँ प्रतिक्रियावादी भनौं शक्तिहरूले कुनै न कुनै रूपमा यो गठबन्धनलाई कमजोर पार्ने, यो परिवर्तनलाई उल्ट्याउने, कहीँ न कहीँ पुरातन पन्थतिर फर्काउने कसरतहरू सकिएका छैन। त्यसकारण तपाईं युवा साथीहरूले यो जिम्मेवारी गम्भीरतापूर्वक आत्मसात गर्नुपर्ने र त्यसको निम्ति सृजना, सक्रियता, गतिशीलता, नयाँ चिजलाई ग्रास्प गर्न सक्ने क्षमताका कारणले युवाहरूले नै मुख्य रूपमा त्यसलाई समाजमा स्थापित गर्न पहलकदमी लिनुपर्छ भन्ने म ठान्छु। तपाईहरुको उमेर नै त्यस्तो उमेर हो जसले आत्मसात गरेर सक्रियतापूर्वक लाग्यो भने ठुला प्रतिक्रान्तिकारी षड्यन्त्रहरूलाई परास्त गर्न सकिन्छ। ठुल्ठुला षड्यन्त्रहरूलाई हामीले विजय हासिल गरेर नयाँ ठाउँमा लान सकिन्छ। मेरो अपिल त्यही हुन्छ कि तपाईहरुले यो कुरालाई गहिरो गरी आत्मसात गर्नुहोस् र हाम्रो आशा तपाईहरुमाथि छ। अहिले अब हामी झन्डै भनौं न, अब 70 को दशकतिर पुग्ने भने त जीवनको उत्तरार्धतिर नै हो। हुन त फेरि के कुरा पनि हेक्का रहोस् भने चाहिँ विचार र प्रवृत्ति चाहिँ बुढो हुँदैन, भौतिक शरीर चाहिँ बुढो हुन्छ मान्छेको, तर प्रवृत्ति र विचार भन्ने कुरा बुढो हुने कुरा चाहिँ होइन। मेरो एउटा प्रवृत्ति छ भने त्यो प्रवृत्ति बाँचिन्जेल रहन्छ। अब त झन् प्रवृत्ति बदल्न सकिँदैन यो उमेरमा। त्यसो भएर अहिले पनि मलाई र हाम्रो पार्टीलाई के महसुस हुन्छ भने युवाहरूलाई अगाडि ल्याउनु पर्यो है, नत्र ढिलो हुन्छ। पार्टीको केन्द्रीय समितिमा पनि, प्रदेश समिति, जिल्ला समिति, जनसंगठन सबैमा पनि युवा नेतृत्वलाई जति प्रमोट गर्न सक्यो त्यति परिवर्तनको आन्दोलनले गति प्राप्त गर्न सक्छ, जीवन्त हुन सक्छ र सबै खाले प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी, निरङ्कुशतावादी, तानाशाही प्रवृत्तिलाई परास्त गर्न सकिन्छ भन्ने विश्वासले नै हामीले युवाहरूलाई कम्तीमा 20% प्रत्येक कमिटीमा प्रमोट गर्ने कुरा अहिले विधानमा नै हामीले व्यवस्था गरेका छौं र केन्द्रीय समितिले पारित गरेको छ। यो कुनै सामान्य कुरा होइन, यो कुनै आवेगमा आएर गरिएको कुरा पनि होइन। यो इतिहासलाई, क्रान्ति र परिवर्तनको प्रवाहलाई गति दिने सोचे सम्झेको रणनीति अन्तर्गत हामीले गरेको हो। त्यसैगरी हामी हिजो जनयुद्धको बेलामा भन्थ्यौं प्रतिक्रान्तिलाई रोक्नेको निम्ति समाजको सबभन्दा बढी उत्पीडित वर्ग समुदाय
जो छ त्यसलाई प्रशिक्षित, त्यसलाई शिक्षित, त्यसलाई चाहिँ विशेषाधिकारद्वारा अगाडि ल्याउनु पर्दछ भनेर हामीले भन्यौँ। त्यसकारण महिला संविधानमा व्यवस्था गर्दा पनि कम्तीमा पनि 33% महिलाहरू पार्टीहरूले कमिटीमा भर्ती गर्नुपर्छ भन्ने व्यवस्था हामीले नै बल गरेर राख्यौँ र अहिले हामीले विधानमा 35% महिला चाहिँ अब सम्भव छ भनेर हामीले भनेका छौँ। त्यस्तै दलितहरूलाई पनि हामीले निश्चित प्रतिशत भनेका छौँ। त्यस्तै आदिवासी जनजाति, मधेसी, मुस्लिम सबै उत्पीडित वर्ग समुदायबाट समावेशी समानुपातिक प्रतिनिधित्व गराउने कुरा पनि हामीले गरेका छौँ। युवा साथीहरू यो सबै चाहिँ यो भविष्यमा फेरि प्रतिक्रान्ति, प्रतिगमन या चाहिँ गलत बाटोतिर देश जान नपाओस्, सकारात्मक दिशामा नै आन्दोलन अगाडि बढिराखोस् भन्नको निम्ति गर्न खोजिएको छ। र अहिले भर्खरै केन्द्रीय समितिको बैठक बस्यो, तपाईहरुलाई थाहा छ, जहाँबाट हामीले एउटा प्रतिवेदन र विधान अहिले हामीले एउटा भनेका छौँ भूमिकाको रूपमा पारित गरेका छौँ र त्यसलाई हामी आउने पुसमा गरिने राष्ट्रिय सम्मेलनमा गएर त्यसलाई सापेक्षिक पूर्णता दिने र एउटा विचार संश्लेषणमा पुर्याउने आजको अन्तर्राष्ट्रिय परिस्थिति, आजको उत्पादक शक्तिको विकास, आजको विज्ञान प्रविधिले ल्याएको परिवर्तन, त्यसले मान्छेको मनोविज्ञानमा, मान्छेको चेतनामा पारेको प्रभाव, यो सबै कुराको र नेपालको आजको चाहिँ उत्पादक शक्ति र उत्पादन सम्बन्धको स्थिति, हाम्रा छिमेकीहरूको स्थिति, सबै कुराको पनि समीक्षा गरेर एउटा आउने दिनको लागि, कमसे कम आउने दशकहरूको लागि अबको नेपालको समाजवादको बाटो भनेको यो हो। हामी अब शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाटै समाजवाद निर्माणको प्रक्रियामा छौँ। हामी शान्तिपूर्ण र प्रतिस्पर्धाबाट जानको लागि यहाँ तपाईहरुले जे लेख्नु भएको छ बिल्कुल सही कुरा लेख्नु भएको छ। हामीले उत्पादनको निम्ति सङ्घर्ष गर्नुपर्छ। हाम्रो सपना तपाईहरुले पहिला पनि देख्नुभयो, हामीले हिजै उत्पादन ब्रिगेड है, अब चाहिँ बन्दुक बोक्ने ब्रिगेड होइन, उत्पादन गर्ने, उत्पादनका साधन बोकेर हिँड्ने ब्रिगेड चाहिन्छ भनेर त प्रस्तुत गर्यौं, तर त्यो व्यवहारमा जसरी जानु पर्थ्यो जान सकेन। अब समय आएको छ समाजवादको निर्माणको निम्ति शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाबाट उत्पादनको निम्ति सङ्घर्ष गर्ने, स्वरोजगारका निम्ति सङ्घर्ष गर्ने, आत्मनिर्भरताको निम्ति सङ्घर्ष गर्ने, जनपरिचालन त्यसैको निम्ति गर्ने, युवाहरू साँच्चै उदाहरण जनताको सेवकको रूपमा जसरी हामीले हिजो गर्थ्यौं, जनताको चाहिँ हामी युवाहरू अथवा त्यति बेला जनमुक्ति सेनामा भएका युवाहरू या अरू युवाहरू पनि हामी जनताको धान काटिदिएर हुन्छ कि हलो जोती दिएर हुन्छ कि खेत जोती खनी दिएर हुन्छ कि बाली रोपी दिएर हुन्छ कि उनीहरूसँग जीवन्त सम्बन्ध बनाएका हौं। हामीले त्यसो गरेका हुँदैन थियौं भने जनताले हामीलाई यति धेरै माया गर्ने र आफ्ना छोराछोरीहरूलाई मर्न पठाउने एकपछि अर्को त्यो सम्भवै थिएन। हामी जनताको चाहिँ सांस्कृतिक पर्वहरूमा सँगै नाच्ने, सँगै गाउने, सबै कुरा सँगै गर्ने गर्दाखेरि जनताले हामीलाई आफ्नै छोराछोरी ठानेर नै मर्नको लागि हाँसी हाँसी खुसी साथ बलिवेदीमा पठाउने कुरा सजिलो कुरा त थिएन, तर हामीले त्यसै गर्यौं। तर यतापट्टि आएपछि कहीँ न कहीँ विचारमा पनि हामी अलिकति स्खलित भएको, विचलित भएको, हामी आदर्शको निम्ति समर्पित भएर, राष्ट्रको निम्ति समर्पित भएर, जनताको निम्ति समर्पित भएर काम गर्ने भन्दा अलिकति पदको निम्ति काम गर्ने, आफ्नै व्यक्तिगत स्वार्थको निम्ति काम गर्ने, आफ्नै प्रतिष्ठाको खोजीमा तछाड र मछाड गर्ने हिजो युवाहरू हामी नै हो। चाहिँ अप्ठ्यारो कामको जिम्मा मैले पाउन पाए हुन्थ्यो भन्ने प्रवृत्तिका थियौं। हामी मोर्चामा अग्रपंक्तिमा मलाई पठाइयोस् भनेर झगडा गर्ने हिजो हामी आज मलाई चाहिँ यो पदमा पठाइयोस् भनेर झगडा गर्नेमा हामी रूपान्तरण हुँदै जाने खतरा भएकै छ। यसले त हामीले सोचे जस्तो समाज, हामीले सोचे जस्तो राष्ट्र निर्माण गर्न सकिँदैन। त्यसकारण अहिले केन्द्रीय समितिमा हामीले एउटा संकल्प गरेर आएका छौं। युवा साथीहरू होइन, हामी परिवर्तनका वाहकको रूपमा, जनताका सेवकको रूपमा, यो राष्ट्रको एकताको निम्ति समर्पित शक्तिका रूपमा, विचारको स्वत्व, विचारको एउटा मौलिकता हामीले दिन नसक्ने र आदर्शको निम्ति समर्पित भएर लड्न नसक्ने हो भने हाम्रो औचित्य यो देशमा रहँदैन बाँकी भने छौं हामीले केन्द्रीय समितिमा। किनभने त्यसको निम्ति नेपाली कांग्रेस पनि पार्टी छ,
एमाले केपी ओलीको नि छँदैछ, अरू पार्टी पनि छन्, उस्तै काम हामीले पनि उस्तै नै गरिराख्ने हो भने हामी अलगै पार्टी किन हुन पर्यो? त्यहीँ गएर बसे भयो नि त। त्यसकारण जनतालाई हामीले झुट नबोल्ने, जनतालाई नठग्ने, मुखले एउटा कुरा भन्ने व्यवहार ठिक उल्टो गर्ने जो प्रवृत्ति हामी लड्याउने अहिले 3 वर्षदेखि हामी प्रताडित पनि भयौँ। हामी यहाँ स्थायी समितिका नेताहरू यति धेरै हैरान परेशान भयौँ 3 वर्षमा। हामी त कस्ता परियो भने हामी हिजो जनयुद्धमा पनि ढाँडछलको राजनीति त हुँदैन, विज्ञानमा बेइमानी चल्दैन। विज्ञानमा त जे सत्य हो त्यही कुरा भने मात्रै विज्ञानको सेवा हुने हो, नभएको कुरा ढाँटेर त हुँदैन। कारण हाम्रो बानी के पर्यो भने सिधा सिधा बोल्ने, जे बोलिएको छ त्यही बुझ्ने, त्यही भनेको होला भन्ने बुझ्ने परियो हामी। तर अब यहाँ खास गरी एमालेको हाम्रो केपी प्रवृत्ति भने के रहेछ भने भन्ने एउटा गर्ने ठिक उल्टो। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्नँ। कति राम्रो स्टेटमेन्ट! योभन्दा राम्रो स्टेटमेन्ट हुन्छ भ्रष्टाचार विरुद्ध? मैले त केपीलाई भन्ने कति राम्रो भन्न सके तपाईँले, म त सक्दिनँ यति राम्रोसँग भन्न। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, गर्ने मान्छेलाई देख्न पनि सक्दिनँ भनेको छ। के को लागि भन्नुहुँदो रहेछ भन्दा त भ्रष्टाचारलाई छोप्नलाई भन्ने भाषा पो त्यो लेभल रहेछ क्या। त्यो त कुरा भन्नु, त्यो लेभल देखाउने क्या। रक्सी अर्कै छ, लेभल त्यो राख्ने गर्ने रहेछ उहाँको बानी त। अब यो कुरो तपाईँहरूले बुझ्नु भएको छ नि। अब कतिपय साथीहरूले यो एकता गर्नु नै बेकार गर्यो प्रचण्डले भन्ने पनि कतिपय बेला लाग्छ साथीहरूलाई, मलाई थाहा छ। गर्नै नहुने काम गर्यो भन्ने मलाई चाहिँ त्यो लागेको छैन। फेरि गर्नै पर्थ्यो एकता त। र एकता गर्ने बेला विचार राजनीति नमिलाइकन गर्यो भन्ने पनि कतिपय साथीहरूलाई छ। तपाईँहरूले राजनीतिक प्रतिवेदन हेर्नुभयो, विधान हेर्नुभयो भने केपी ओली र मैले दुइटैले सही गरेका छौँ। त्यसमा माओवादी जनयुद्धले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा मुख्य भूमिका खेलेको हो भन्ने कुरा केपीले सही गरे छन्। कुरा भन्नु, नेपालमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायमा राजनीतिक जागरण ल्याउनमा माओवादी आन्दोलनले निर्णायक भूमिका खेल्यो भन्नेमा केपीले सही गरेका छन्। अनि अध्यक्ष पालो पालो, प्रधानमन्त्री पनि पालो पालो भन्नेमा नि सही गरेका छन् भनेपछि त अब त्यहाँभन्दा के चाहियो? हामीले त जे भनेको त्यही हुन्छ भन्ने बुझियो। तर पछि त त्यो त उनी खालि प्रधानमन्त्री प्राप्त गर्नको लागि ठगी धन्दा रहेछ त्यो त। हामीले चाहिँ उनको ठगी धन्दा त्यो अब तमसुकमा सही गरेपछि त भयो भन्ठानियो क्या। हामीले तमसुक हेरेर बसियो, बिचरा उनले प्रधानमन्त्री पड्काए, लगो लै पारे। अस्ति चाहिँ गठबन्धनको मिटिङमा हामी सबै थियौँ। शेरबहादुरजीको चाहिँ घरमा यो सरकार बन्नुभन्दा अगाडि साथीहरूले मलाई सोध्नुभयो, होइन तपाईँले केपीसँग एकता गरेर के पाउनुभयो भन्नुभयो क्या। अब के भन्नु, मैले भने ज्ञान प्राप्त गरेर आएँ, अरू त के पाउनु छ र? ठुलो ज्ञान प्राप्त गरेर आएको छु। त्यो ज्ञान अब काङ्ग्रेसलाई पनि काम लाग्छ, अब अरू साथीहरू माधवजीलाई पनि काम, सबैलाई काम लाग्ने ज्ञान प्राप्त गरे भने जस्तै लाग्छ। ज्ञान चाहिँ प्राप्त भयो। तपाईँहरूले अस्ति सुन्नुभयो होला। तर फेरि हामी घिउभन्दा नरम कोमल पनि छौँ। साह्रै अत्याचार भएपछि विद्रोह गर्ने कठोर पनि हामी नै हो नि नेपालमा। बडो नरम भएर हामीले एकता पनि गऱ्यौँ। तर उनको निरङ्कुशता, बेइमानी, जालझेल, छल कपट नजिकबाट बुझेपछि त्यसलाई निर्णायक ढङ्गले प्रहार गर्ने विद्रोहको नेतृत्व पनि त हामीले नै गऱ्यौँ नि त। यो कुरा तपाईँ युवा साथीहरूले गहिरो गरी बुझ्न जरुरी छ। हामीले नै गऱ्यौँ नि त। अहिले कसले परास्त गर्यो त फेरि केपी प्रवृत्तिलाई? बादशाहलाई घोडाबाट ढाले जस्तो गरी ढालियो कसले त भन्ने पनि विचारणीय छ नि त। त्यस कारण हामी राष्ट्रप्रति, जनताप्रति, परिवर्तनप्रति, लोकतन्त्रप्रति हामीले गठबन्धन गर्दाखेरि 3टा कुरा मेन भन्यौँ। संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको निम्ति हो यो गठबन्धन। यो 3टाको रक्षा गर्ने कुराको आवश्यकता रहँदासम्म यो गठबन्धन चलिराख्छ भनेर प्रतिज्ञा गरेका छौँ जनताको अगाडि।
अब यसलाई चाहिँ अगाडि लान तपाईहरुले विशेष सक्रियता, अब हिजोको जस्तो रोल होइन, मैले अघि भने नि, अब बन्दुक समातेर त होइन, अब औजार समातेर, उत्पादनका औजार समातेर, सांस्कृतिक रूपान्तरणको निम्ति जनतासँग गएर जोडिएर जनताको सेवा गरेर जनपरिचालनलाई नयाँ उचाइमा उठाएर युवाहरूको मन जितेर विज्ञान प्रविधिको प्रयोग गरेर हामीले नयाँ सेना बन्नु छ। अब समाजवादको नयाँ सेना, समाजवादी क्रान्तिको नेता हुने अवसर तपाईहरुलाई छ, तपाई युवा साथीहरुलाई छ। जसरी 38 सालको कुरा गर्दै गर्दा म युवा संघको त्यति बेलाको चाहिँ प्रमुख, म प्रधानमन्त्री पनि दुईचोटि भइसकेँ, पार्टी प्रमुख पनि भएँ। अब मलाई छिटोभन्दा छिटो बिदा गरेर संस्मरण लेख्न मन छ, तर तपाईहरु तयार नहुँदासम्म मैले सुख पाउने छाँट छैन। त्यहाँ अब मलाई लाग्छ यो भेलाबाट तपाईहरु अब बिस्तारै तयार हुनेतिर लाग्नुहुन्छ र हामी पुरानो पिढीका नेताहरूले अलि भिन्न भूमिकामा जाने छिटै भनेको भोलि नै होइन, तपाईहरुले त्यो अवसर दिनुहुनेछ भनेर पनि म आशा गर्छु। यो क्रान्तिको विकास भन्ने कुरा के छ भने मार्क्सले भन्दाखेरि, मार्क्स त अब यो 1000 वर्ष यताकै मानिसको दिमाग मध्ये सबभन्दा विलक्षण प्रतिभा भनेर त सबैले माने। पश्चिमा पुँजीवादीहरू विद्वानहरूले पनि 1000 वर्ष यता जन्मेका मान्छेहरू मध्ये मार्क्सको जस्तो विलक्षण प्रतिभा अर्को छैन भनेर मानेका छन्। उहाँले भन्नुभएको थियो क्या, क्रान्ति भने चाहिँ ले के गर्छ अरे भने बलियो प्रतिक्रान्तिलाई जन्म दिँदै अगाडि बढ्छ, त्यसलाई परास्त गर्दै अगाडि बढ्छ। यो कुरा बडो हेर्दा सामान्य देखिन्छ, तर कुरा गहिरो छ। तपाई हेर्नुहोस् त, हामी 7 सालमा परिवर्तन भयो, 17 सालमा झन् ठुलो प्रतिक्रान्तिलाई जन्म दियो क्या। बलियो प्रतिक्रान्तिलाई जन्म दिँदै क्रान्ति फेरि 30 वर्ष लडाईँ लडेर फेरि त्यो हराउन पर्ने भयो, क्रान्ति फेरि अगाडि बढ्यो। फेरि ज्ञानेन्द्रको निरङ्कुशतालाई जन्म दियो, त्यसले फेरि प्रतिक्रान्ति, फेरि त्यसलाई परास्त गर्न पर्यो हामीले 12 बुँदे समझदारी हुँदै। संविधान बनाइयो, अब त धेरै नै ठुलो क्रान्ति गरियो, अब त सायद अब त समस्या आउँदैन गरे। अहिले हाम्रो चाहिँ के अरे तपाईले तरुण दलको साथीले भन्नुभयो नि, पर्दैन होला भनेको त के को हुन्थ्यो। फेरि केपी प्रवृत्ति आइपुग्यो, हामीले फेरि केपी प्रवृत्तिका विरुद्ध सबै मिलेर लड्नुपर्ने स्थिति बन्यो। अहिले हामी विजयी छौँ, हामी अहिले विजयी मुडमा छौँ। तर अब कहिलेकाहीँ के हुन्छ भने विजय भयो भनेर चाहिँ हामी रिल्याक्स गर्न थाल्दा रहेछौँ, अनि फ्याक्ट हान्छ। हेर्नुहोस् अर्कोतिर अस्ति चाहिँ पहिलोचोटि संसद विघटन चाहिँ बदर भएर चाहिँ संसद पुनर्स्थापना भएपछि लड्डु खाइयो माधवले र मैले, त्यो लड्डुको स्वाद जान पाएको थिएन। दुईटा पार्टी भयो, ड्याममा टाउकोमा फेरि घन हाने जस्तो आइहाल्यो। बल्ल बल्ल अहिले त्यसलाई सम्मेय छ। अब कताबाट के आउने हो भन्ने कुरा पनि सतर्क हुनुपर्छ। तर एउटा के कुरा सत्य हो भने यदि हामी आफ्नो विचारमा हामी दृढ छौँ, समाजवादी विचारमा दृढ भयौँ, समाजवादी क्रान्तिको रणनीतिमा स्पष्ट भयौँ, उत्पादनको निम्ति सङ्घर्ष र जनपरिचालन गर्ने, सांस्कृतिक रूपान्तरण अभियानलाई चाहिँ चलाउने र शहीद परिवार, बेपत्ता परिवार, घाइते परिवार सबैसँग चाहिँ फेरि पहिलाको जस्तो घनिष्ठ सम्बन्ध बनाउनेतिर गयौँ, सबै राजनीतिक दलहरूसँग राम्रो सम्बन्ध बनाउने र प्रतिक्रान्तिलाई रोक्नेमा चाहिँ हामी इमान्दार भयौँ भने जित्नलाई हामीले जित्छौँ। अन्त त के हो भने सत्यमेव जयते भने जस्तै हो, सत्यकै हुन्छ जित त। तर जित हुन्छ भनेर ढुक्कसँग बस्यो भने हानिहाल्छ प्रतिक्रान्तिले फेरि। त्यसो भएको हुनाले बलियो प्रतिक्रान्तिलाई जन्म दिँदै त्यसका विरुद्ध सङ्घर्ष गर्दै अगाडि बढ्नु क्रान्तिको नियम हो भन्ने कुरालाई चाहिँ तपाईँ युवा साथीहरूले आत्मसात गर्न जरुरी छ। हामीले के भनेका छौँ, अन्तिममा म के भन्छु भने हामी राष्ट्रको एकताको झन्डा उठाउनुपर्छ, हामीले राष्ट्रिय विखण्डनका विरुद्ध जानुपर्छ। हामीले आन्दोलनको एकताको झन्डा उठाइराख्नुपर्छ, हामीले विभाजनकारी शक्तिका विरुद्ध लडिराख्नुपर्छ। हामीले लोकतन्त्र, संविधान र राष्ट्रियताको पक्षमा रहेका सबै राजनीतिक शक्तिहरूसँग हातेमालो गर्ने कुरा, उनीहरूसँग सहकार्य गर्ने कुरामा दृढतापूर्वक उभिनुपर्छ हामी र यसलाई कमजोर पार्ने र संविधान, लोकतन्त्र र राष्ट्रियतालाई धराशायी गर्न खोज्ने प्रवृत्तिका विरुद्ध लडिराख्नुपर्छ हामी।
त्यो सबै कुरा गर्नको निम्ति सबभन्दा ठुलो कुरा के हो भने हामी आफ्नै विचारमा, हामी आफ्नै सङ्गठनमा, आफ्नै जनआधारलाई बलियो गर्ने कुरामा सबभन्दा बढी ध्यान दिनुपर्छ र अनि सबैलाई लिएर हिँड्ने कुरालाई पनि सँगसँगै लानुपर्छ। त्यसो भयो भने हाम्रो भविष्य उज्जवल छ। तपाईँ युवा साथीहरू अब एकचोटि केन्द्रीय समितिको प्रस्ताव हेर्नु होला, सर्कुलर पठाइसकेको छ, राम्रोसँग हेर्नु होला त्यो सर्कुलर। अस्ति स्थायी समिति बसेर पनि केही चिज गरिएको छ, अझ केही चिज गर्न बाँकी छ। हामी त्यसो गर्ने र यो राष्ट्रको फेरि हामीले नेतृत्व लिने ढङ्गले आफूलाई तयार पार्नुपर्ने हुन्छ। यो एउटा नेताले गरेर हुने कुरा होइन। हामी सबैले सामूहिक रूपमा र मुख्यतः तपाईँ युवाहरूले चाहिँ व्यापक रूपमा आफूलाई तयार गर्नुभयो भने हाम्रो भविष्य उज्जवल छ। हामी जित्छौँ। हामी सबैलाई समेटेर यो राष्ट्रलाई एउटा महान राष्ट्र, विकसित राष्ट्र बनाउन सक्छौँ। हामी 21औं शताब्दीको अहिलेसम्म नभएको समाजवादको मोडेल दिनु छ। हामीले विचारमा पनि नयाँ मोडेल दिनु छ, राजनीतिमा नयाँ मोडेल दिनु छ, अर्थतन्त्रमा नयाँ दिनु छ, संस्कृतिमा नयाँ दिनु छ, एउटा नयाँ उत्पादन अभियान चलाउनु छ र हामीले छिटोभन्दा छिटो राम्रोभन्दा राम्रो तरिकाद्वारा विकासलाई गति दिएर जनतालाई समृद्ध बनाउनु छ। यही हाम्रो सपना हो। तपाईँ हामी सबैको सपना हो। तपाईहरूले आत्मसात गर्नुभयो र सम्पूर्ण तागत लगाउने सङ्कल्प गर्नुभयो भने नजितिने केही पनि कुरा छैन। यही अपिल, यही तपाईहरूलाई शुभकामना भन्दै र फेरि पनि तपाईहरूले यो भेलाबाट सही निर्णय गर्नुहुनेछ। सही नेतृत्व अहिले हामीलाई समझदारी र सहमतिबाट जान परेको छ। हामीलाई झगडा गरे भने फेरि मान्छे चाहिँ त्यही प्रतिक्रान्तिकारीले फाइदा उठाउँछन्। मिलाएका छन् भनेपछि फेरि जनतामा पनि मनोबल आउँछ। यो कुरा पनि तपाईहरूले ख्याल गर्नु होला। सकेसम्म तपाईहरूले नै गर्नुहोस् भन्ने छ मेरो चाहिँ। पार्टीले निर्णय गरेर यसो भन्यो भन्ने भन्दा युवाहरूले आफैले आफूभित्रको म्यानेज गरे भन्दा त्यो राम्रो देखिन्छ। लास्टमा पार्टीले गर्दिन पर्यो भन्न आउनुभयो भने जे गर्नुपर्छ गरौँला, तर हामी तपाईहरुकै पक्षमा हुन्छौँ।